नेपाल क्रिकेट संघ क्यानले सेन्ट्रल कन्ट्याक्टका लागि खेलाडीहरूको नयाँ वर्गीकरण सार्वजनिक गरेको छ। मंगलबार पोखरामा बसेको क्यान बोर्ड बैठकले सेन्ट्रल कन्ट्याक्टमा महिलातर्फका 18 खेलाडीबाट घटाएर 12 खेलाडीलाई समावेश गरेको छ भने पुरुषतर्फ 18 खेलाडी यथावत रहेका छन्। पुरुषतर्फ ग्रेड एमा 5 खेलाडी, ग्रेड बीमा 3 खेलाडी र ग्रेड सीमा 10 खेलाडी रहेका छन्। त्यसै गरी ग्रेड एमा रहेका खेलाडीले 60,000, ग्रेड बीमा रहेका खेलाडीले 50,000 र ग्रेड सीमा रहेका खेलाडीले 40,000 प्राप्त गर्नेछन्। यसअघि ग्रेड एमा रहेका ज्ञानेन्द्र मल्ल बी ग्रेडमा परेका छन्, सीमा रहेका रोहित पौडेल भने एमा परेका छन्। क्यानले शरद भेसवाकर, विक्रम छोप, सासब आलम, सुसन भारी र पवन सराफलाई कन्ट्याक्टबाट हटाउँदै गुलसन झा, अर्जुन सावत, ललित नारायण राजवंशी, देव खनाल र सागर ढकाललाई कन्ट्याक्टमा समावेश गरेको छ। सेन्ट्रल कन्ट्याक्ट अनुसार कुन खेलाडी कुन ग्रेडमा परेका छन् त? ग्रेड एमा रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख परेका छन् भने ग्रेड बीमा आरिफ शेख, कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ल परेका छन्। त्यसै गरी ग्रेड सीमा कमल सिंह ऐरी, विनोद भण्डारी, गुलसन झा, अर्जुन साउद, अविनाश बोहरा, ललित नारायण राजवंशी, कुशल मल्ल, देव खनाल, सागर ढकाल र विवेक यादव परेका छन्। त्यसै गरी महिलातर्फ ग्रेड एका खेलाडीले 21,000, ग्रेड बीका खेलाडीले 18,000 र ग्रेड सीका खेलाडीले 15,000 प्राप्त गर्नेछन्। महिलातर्फ एक ग्रेडमा रोबिना श्रेष्ठ, सीता राणा मगर र इन्दु वर्मा रहेका छन्। त्यसै गरी ग्रेड बीमा काजोल श्रेष्ठ, कविता कुँवर र अस्मिना कर्मसारे परेका छन्। त्यसै गरी ग्रेड सीमा कविता जोशी, बिन्दु रावल, संगीता राई, ममता चौधरी, ज्योति पाण्डे र अप्सरी बेगम परेका छन्।